Hi, viewer. Welcome to Mind. Assistant. Nepal. Hi everyone, welcome back in my YouTube channel. I am Soil तपाईहरुमास फेरि पनि र इन्फर्मेटिभ भिडियो लिएर उपस्थित भइसकेको छु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई हार्टली थ्यांक्स भन्न चाहन्छु। यति धेरै साथ सहयोग सपोर्ट गर्नुभएकोमा, किनकि हाम्रो यस ब्लाइन्ड असिस्टेन्ट नेपाल युट्युब फ्यामिलीले चाहिँ 200 क्रस गरिसकेको छ सब्स्क्राइबर। सो थ्यांक यू भेरी मच भन्न चाहन्छु फेरि पनि, र आगामी दिनहरुमा पनि यसरी नै साथ सहयोग सपोर्ट गर्नुहुन्छ भन्ने होप गरेको छु। सो आजको यस भिडियोमा तपाईहरुलाई म सिकाउन गएको छु कि हामीले चाहिँ अहिलेको 9.1 को अपडेटेड टकब्याकमा चाहिँ पहिलेको पुरानो टकब्याकमा जस्तै पहिलेको जस्तै एउटा हातले स्वाइप अप अथवा स्वाइप डाउन गरेर चाहिँ एउटा औँलाले स्वाइप अप अथवा स्वाइप डाउन गरेर चाहिँ कसरी हामीले चाहिँ वर्ड, क्यारेक्टर, प्याराग्राफ पढ्नको लागि कसरी मिलाउने, के सेटिङ गर्ने भन्ने आदि इत्यादि कुराहरू सिकाउन गएको छु। यदि यो कुरा तपाईहरुलाई आउँछ, थाहा छ भने भिडियोलाई स्किप गरेर जान सक्नुहुन्छ। भिडियो स्किप गरेर जानुभन्दा अगाडि भिडियोलाई लाइक र साथीहरुमा शेयर गर्न नबिर्सनु होला। र यदि थाहा छैन भने भिडियोलाई निरन्तर रूपमा अन्त्यसम्म हेरेर साथ दिनु होला। यो भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। कतिपय अहिले टकब्याक अपडेट भएर चाहिँ कतिपय टकब्याक युजरहरुलाई चाहिँ स्वाइप अप देन डाउन र स्वाइप डाउन देन अपको जसरी प्रयोग गरेर चाहिँ क्यारेक्टर वर्ड प्रयोग गर्न गाह्रो भइरहेको अवस्थामा यो भिडियो उहाँहरुको लागि एकदमै इन्फर्मेटिभ र एकदमै युजफुल रहेको छ। सो भिडियोलाई निरन्तर रूपमा अन्त्यसम्म हेरेर साथ दिनु होला। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई अल सेलेक्ट गर्न नबिर्सनु होला। यसो गर्नाले तपाईहरुको फोनमा चाहिँ हाम्रो यस च्यानलमा अपलोड भएको भिडियो सबैभन्दा पहिले आइपुग्नेछ र सजिलो तरिकाले तपाईहरुले हेर्न सक्नुहुनेछ। र भिडियो मन पर्यो भने लाइक, त्यसैगरी यस भिडियो इन्फर्मेटिभ लाग्यो भने शेयर र केही जिज्ञासा भए कमेन्ट बक्समा लेख्न नबिर्सनु होला र आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा दिन नबिर्सनु होला। सो यस भिडियोलाई म सुरु गर्न चाहन्छु। So let's start video. Alt page. One UI home. अब चाहिँ तपाईहरुलाई म सिकाउन गइरहेको छु कि हामीले हालको अपडेट भएको नयाँ टकब्याकमा पुरानो टकब्याकमा जस्तै पहिलेको जस्तै कसरी स्वाइप अप अथवा स्वाइप डाउन गरेर वर्ड, क्यारेक्टर जस्ता कुराहरू प्रयोग गर्ने र यो प्रयोग गर्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू अब तपाईहरुलाई म सिकाउन गइरहेको छु। यसको लागि तपाईहरुले यो एउटा सेटिङ गर्नुपर्ने हुन्छ। टकब्याक सेटिङ भित्र गएर र जस्चर मिलाउनु पर्ने हुन्छ। कुन जस्चर कसरी मिलाउने र के सेटिङ गर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई निरन्तर रूपमा अन्त्यसम्म हेरेर साथ दिनु होला है त। सो यसको लागि चाहिँ सुरुमा तपाईहरु टकब्याक सेटिङमा जानु होला। टकब्याक सेटिङमा जानको लागि हामीसँग दुईटा मेथड रहेको छ। सेटिङमा गएर एक्सेसिबिलिटीमा गएर टकब्याकमा क्लिक गरेर टकब्याकको सेटिङमा जान सक्नुहुन्छ भने, यदि स्यामसङ भन्दा बाहेकको अन्य डिभाइस युजर हुनुहुन्छ भने सेटिङमा जानु होला। मोर सेटिङ अथवा एडिसनल सेटिङ के छ त्यहाँ भित्र गएर एक्सेसिबिलिटीमा गएर टकब्याकमा क्लिक गरेर टकब्याक सेटिङमा जान सक्नुहुन्छ। र सर्टकट अर्को मेथड भनेको चाहिँ टकब्याक मेनुबाट जान सक्नुहुन्छ। तपाईहरुको इच्छा अनुसार जानु होला। म चाहिँ यहाँ टकब्याक मेनु जान्छु। टकब्याक मेनु ओपन गर्नको लागि स्वाइप डाउन देन राइट गर्नु होला। TalkBack menu. साइडेडको एल र बुझ्नुस् त्यसरी गर्नु होला। अथवा स्वाइप डाउन देन राइट बुझ्नु भएन भने तपाईहरुले ब्रेल कोड त लेख्नुहुन्छ 1 2 3 5 छ। ब्रेल कोड छाम्दाखेरि कस्तो हुन्छ हो त्यही आकारको तपाईहरुले औँलालाई त्यही आकारको एउटा चित्र जस्तै कोर्नु होला। र यदि त्यसो गर्दा नि बुझ्नु भएन भने चाहिँ स्क्रिनको बिचमा औँला राखेर चाहिँ होम कीतिर चाहिँ घिसार्दै ल्याउनु होला, दायाँतिर मोड्दिनु होला अनि तपाईको टकब्याक मेनु खोलिन्छ। खोलेपछि तपाईं टकब्याक सेटिङमा जानु होला है त। जुन मेथड सजिलो लाग्छ त्यही मेथडबाट तपाईहरु टकब्याक सेटिङमा जानु होला। मैले यहाँनिर टकब्याक मेनु खोलेको छु। अब म टकब्याक सेटिङमा जान्छु। टकब्याक सेटिङमा गइसक्नु भएपछि तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरु प्राप्त गर्न सक्नुहुन्छ। सो दाहिनेतिर स्वाइप गर्दै जानु होला। यहाँनिर text, verbose, speak, sound and control, customize menus.
दाहिनेतिर स्वाइप गर्दै जाँदा कस्टमाइज मेनु भनेर भन्छ अथवा कुनै टकब्याकले कस्टमाइज मेनु भन्छ हो यो अप्सनमा क्लिक गर्नु होला सुरुमा चाहिँ Customize menus. Navigate up button. कस्टमाइज मेनुमा क्लिक गरिसक्नु भए पछाडि तपाईले दाहिनेतिर स्वाइप गर्दै जानु होला Customize TalkBack menu. To use the TalkBack menu, कस्टमाइज swipe मेनु down. भनेर भन्छ र त्यसैगरी Customize reading controls. To use the reading controls, swipe up and down. कस्टमाइज रिडिङ कन्ट्रोल मेनु भन्छ हामीले चाहिँ जानुपर्ने यो कस्टमाइज रिडिङ कन्ट्रोल मेनुमा हो सुरुमा यो कस्टमाइज रिडिङ Customize reading कन्ट्रोल मेनु controls. भनेर Navigate up त्यसमा button, क्लिक गर्नु out of होला list. तपाईहरु यो हामीले वर्ड क्यारेक्टर डिफल्ट भन्छौं यो चाहिँ रिडिङ कन्ट्रोल हो है त यसलाई चाहिँ रिडिङ कन्ट्रोल रहेको छ कस्टमाइज रिडिङ कन्ट्रोल भनेर त्यहाँ भन्छ हो त्यहाँनिर क्लिक गर्नु होला क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर Customize reading controls. कस्टमाइज रिडिङ कन्ट्रोल भन्छ दाहिनेतिर स्वाइप गर्दै जानु होला म यहाँनिर जुन अप्सनलाई क्लिक गर्नुस् भन्छु त्यो अप्सनलाई मात्रै क्लिक गर्नु होला अन्य अप्सनलाई केही नगर्नु होला Tick, tick, So, tick box. यहाँनिर Tick, विभिन्न tick अप्सन box. प्राप्त गर्न Characters. सक्नुहुन्छ Read one क्यारेक्टर character. टेक रहेको Tick, छ tick box. Words. Word. Tick, tick box. Lines. लाइन Tick, tick box. Paragraphs. Paragraph. Tick, tick box. Headings. हेडिङ Tick, tick box. Controls. कन्ट्रोल Tick, tick box. Links. Links. Not ticked. Tick box. Landmarks. Jump. Landmark. Not ticked. Tick box. Default navigation. Read one item at a time. ओके यहाँनिर यो डिफल्ट नेभिगेसन भन्ने अप्सनमा चाहिँ क्लिक गरेर Read one चाहिँ item at a time. Ticked. टेक गर्नु होला र अन्य अप्सनहरुलाई चाहिँ केही नगर्नु होला यो डिफल्ट नेभिगेसनलाई क्लिक गरिसक्नु भएपछि एकचोटी ब्याक आउनु Customize होला menus. Customize reading controls. To use the reading एकचोटी ब्याक आइसक्नु भएपछि कस्टमाइज मेनुमा आइपुग्नुहुन्छ फेरि एकचोटी ब्याक आउनु होला TalkBack settings. फेरि Customize एकचोटी menus. ब्याक In list. आइसक्नु भएपछि टकब्याक सेटिङमा आइपुग्नुहुन्छ सुरुमा को टकब्याक सेटिङमा आइपुग्नुहुन्छ त्यसपछि कस्टमाइज मेनु भन्छ अब देब्रेचोटी एकचोटी Customize स्वाइप gestures. गर्नु होला देब्रेतिर कस्टमाइज जस्चर भन्छ सिम्पली यसमा क्लिक गर्नु होला तपाईहरु Customize gestures. Navigate up button. Out of ओके list. कस्टमाइज जस्चरमा क्लिक गरिसक्नु भएपछि दाहिनेतिर स्वाइप गर्नु होला Practice gestures. In प्र्याक्टिस list. जस्चर यहाँबाट तपाईले जस्चर प्र्याक्टिस गर्न Reset सक्नुहुन्छ gesture settings. रिसेट जस्चर सेटिङ यहाँबाट तपाईले जस्चर सेटिङ मिस्टेक राख्नु भने रिसेट गर्न सक्नुहुन्छ One finger. Heading. वन फिंगर हेडिङ अब हामीले चाहिँ यहाँनिर कुन जस्चर कुन अप्सनमा राखेर चाहिँ मिलाउने भन्ने कुरा सिक्न आँटेको छौं यहाँनिर तपाईले एकदमै ध्यान दिएर हेर्नु होला यहाँ तपाईले थोरै मिस्टेक गर्नुभयो भने तपाईले देख्नेहरुको सहायता लिनुपर्छ यो जस्चर रिसेट गर्नको लागि है सो त्यस्तो गाह्रो हुन्छ तपाईहरुले स्वाइप राइट स्वाइप अप यिनीहरु तपाईले मिस्टेकली भनेको हामीले भनेको ठाउँमा तपाईले राख्नु भएन भने चाहिँ तपाईहरुले चाहिँ टकब्याक यो मिलाउनको लागि चाहिँ जस्चर रिसेट गर्नको लागि देख्नेहरुको आवश्यक पर्छ त्यही भएर ध्यान दिएर हामीलाई सुन्नु होला यहाँनिर चाहिँ अब तपाईहरुलाई म कुन जस्चर हामीले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ त्यो जस्चरको बारेमा हामी जान्ने छौं अब यहाँनिर One finger. Heading. वन फिंगर हेडिङ Swipe up. Swipe Move. up, Swipe down. swipe down, Move. Swipe left. स्वाइप लेफ्ट Swipe right. स्वाइप Next. राइट यति यो चारवटा अप्सन यति यो चारवटा जस्चर चाहिँ हामीले चेन्ज गर्छौं परिवर्तन गर्छौं स्वाइप अप स्वाइप डाउन स्वाइप लेफ्ट स्वाइप राइट यति यो चारवटा अप्सन चाहिँ हामीले चाहिँ चेन्ज गर्छौं Swipe up. Move navigation focus back. सो One finger. स्वाइप अपमा के छ त्यो पहिले सुनौ Swipe up. Move navigation focus backwards or adjust reading control up. स्वाइप अपमा चाहिँ मुभ नेभिगेसन फोकस ब्याकवर्ड और एडजस्ट रिडिङ कन्ट्रोल अप भनेको छ Swipe down. Move navigation focus forwards or adjust reading control down. स्वाइप डाउनमा चाहिँ मुभ नेभिगेसन फोकस फरवर्ड एड और एडजस्ट रिडिङ कन्ट्रोल डाउन रहेको छ Swipe left. Previous item. स्वाइप लेफ्टमा प्रिभियस आइटम रहेको छ Swipe right. Next item. स्वाइप राइटमा नेक्स्ट आइटम रहेको छ One Okay. finger. Head. यति चारवटा जस्चर हामीले चेन्ज गर्नुपर्ने हुन्छ अरु तपाईले केही नगर्नु होला यति चारवटा जस्चर मात्रै चेन्ज गर्नु होला सुरुमा हामी Swipe up. Move navigation focus backwards or adjust reading control up. स्वाइप अप मुभ नेभिगेसन फोकस ब्याकवर्ड और एडजस्ट रिडिङ कन्ट्रोल अप भन्ने अप्सनमा क्लिक गर्नु होला चेन्ज गर्नको लागि चाहिँ Swipe up. Tap to assign 1 of 40 in list. त्यो अप्सनमा स्वाइप अप मा क्लिक गरिसक्नु भएपछि तपाईले 40 वटा जस्चरहरुको यहाँ देखाउँछ अब स्वाइप अपको लागि के राख्नुहुन्छ भनेर 40 वटा अप्सनहरु दिएको हुन्छ जस्चरको अब तपाईले यहाँनिर प्रिभियस रिडिङ कन्ट्रोल भन्ने अप्सन खोज्नु होला र त्यसमा क्लिक गर्नु होला यहाँ तपाईहरुलाई उस्तै खालको अप्सनहरु दिएको हुन्छ कुनै ठाउँमा नझुकिनु होला जस्तै प्रिभियस आइटम
भने यस्तो अप्सनहरु दिएको हुन्छ सो अब यहाँ दाहिनेतिर स्वाइप गर्दै गएर प्रिभियस रिडिङ कन्ट्रोलमा क्लिक गर्नु होला जस्तै previous item दिएको हुन्छ next up focus scroll system home back अब तपाईहरु यहाँनिर प्रिभियस रिडिङ कन्ट्रोल राख्नु होला त्यसको लागि म यहाँ दाहिनेतिर स्वाइप गर्दै छु overview notifications ध्यान दिएर सुन्नु होला है त के भन्छ quick settings TalkBackले read from top read from next up pause or resumes turn TalkBack sound change menu and open TalkBack menu previous reading control 25 to 40 ओके हामीले स्वाइप अप को लागि गर्न आँटेको छौं प्रिभियस रिडिङ कन्ट्रोल भेट्यौं अब सिम्पली यसमा क्लिक गरौँ customize gestures swipe up previous reading control in list showing items 1 to 11 of 21 स्वाइप अप को लागि प्रिभियस रिडिङ कन्ट्रोल राखिसकेको छौं swipe down move navigation focus forwards or adjust reading control down ओके स्वाइप डाउन को लागि हामी अब नेक्स्ट रिडिङ कन्ट्रोल राख्छौं त्यसको लागि स्वाइप डाउन मा क्लिक गर्नु होला सिम्पली swipe down tap to assign 1 of 40 in list फेरि पनि यहाँ त्यही जस्टरको अप्सनहरु देखाउँछ 40 वटा यहाँ तपाईहरुले रिडिङ नेक्स्ट कन्ट्रोल अथवा नेक्स्ट रिडिङ कन्ट्रोल के भन्छ हो त्यहाँ क्लिक गर्नु होला यसको लागि menu and controls heading change spoken language turn TalkBack sound on or off pause or read from top reading heading quick settings read pause turn change menu open top preview next reading control 26 of ओके नेक्स्ट रिडिङ कन्ट्रोल रहेको छ सिम्पली यसमा क्लिक गर्नु होला तपाईहरुले customize gestures swipe down next reading control in list ओके स्वाइप अप मा प्रिभियस रिडिङ कन्ट्रोल र स्वाइप डाउन मा नेक्स्ट रिडिङ कन्ट्रोल राख्नु होला क्लिक गरेर चाहिँ सो दाहिनेतिर स्वाइप गरौँ swipe left previous item स्वाइप लेफ्ट प्रिभियस आइटम भनेको छ सिम्पली यो अप्सनमा क्लिक गर्नु होला swipe left tap to स्वाइप assign लेफ्ट मा 140 प्रिभियस आइटम स्वाइप लेफ्ट प्रिभियस आइटम भन्ने अप्सनमा क्लिक गरिसक्नु भएपछि तपाईहरुले दाहिनेतिर स्वाइप गर्दै जानु होला है home यहाँनिर चाहिँ तपाईहरुले चाहिँ के अप्सन प्राप्त गर्न menu and सक्नुहुन्छ controls भने heading open next move navigation focus backwards or adjust reading control up 27 यहाँनिर यो स्वाइप लेफ्ट को लागि चाहिँ मुभ नेभिगेसन फोकस ब्याकवर्ड और एडजस्ट रिडिङ कन्ट्रोल अप भन्ने अप्सन प्राप्त गर्न सक्नुहुन्छ फेरि एकचोटी ध्यान दिएर सुन्नु होला move navigation focus backwards or adjust reading control up 27 40 यो टकब्याक को स्पिड बढी भयो होला म यसलाई Spoken कम language. गर्छु speed rate links controls headings paragraph lines words ओके स्पिड रेट अलि कम भएको छ move navigation focus backwards or adjust reading control up 20 मुभ नेभिगेसन फोकस ब्याकवर्ड और एडजस्ट रिडिङ कन्ट्रोल अप भन्ने अप्सनमा क्लिक गर्नु होला स्वाइप customize लेफ्ट को लागि gestures swipe left move navigation focus backwards or adjust reading control up in list ओके स्वाइप लेफ्ट को लागि मुभ नेभिगेसन फोकस ब्याकवर्ड और एडजस्ट रिडिङ कन्ट्रोल अफ राख्नु होला swipe त्यसै right गरी next item स्वाइप राइट मा नेक्स्ट आइटम छ सिम्पली यसमा क्लिक गर्नु होला swipe right tap to assign 1 of 40 ओके क्लिक गरिसक्नु भएपछि यहाँनिर चाहिँ मुभ नेभिगेसन फोकस फरवर्ड और एडजस्ट रिडिङ कन्ट्रोल डाउन भन्ने अप्सन प्राप्त गर्न सक्नुहुन्छ हो त्यो अप्सनमा क्लिक गर्नु होला overview screen search show सो म यहाँ नि खोज्दै छु cancel but tutorial cut 32 cut paste 33 of 40 paste text editing heading 20 move open TalkBack menu preview next reading move navigation focus forwards or adjust reading control down 20 ओके मुभ नेभिगेसन फोकस फरवर्ड और एडजस्ट रिडिङ कन्ट्रोल डाउन भन्ने अप्सन मैले भेटिसकेको छु यसमा म क्लिक गर्छु customize gestures swipe right move navigation focus forwards or adjust reading control down inlet ओके हाम्रो चारैवटा अप्सन हामीले चाहिँ जसरी राखिसकेको छौं ध्यान दिएर एकचोटी सुन्नु होला फेरि right swipe यहाँ हेर्नु होला अब म स्वाइप डाउन गर्छु lines लाइन paragraphs प्याराग्राफ headings हेडिङ controls कन्ट्रोल links लिंक्स डिफल्ट speech rate स्पीच रेट spoken language स्पोकन ल्याङ्ग्वेज अब तपाईले पुरानै टकब्याक जस्तै तपाईहरुले चाहिँ स्वाइप राइट अथवा स्वाइप लेफ्ट गरेर क्यारेक्टर वर्ड Characters. पढ्न सक्नुभयो जस्तै one finger heading वन फिंगरमा रहेको छ अब म यसलाई क्यारेक्टर बाइ क्यारेक्टरमा पढ्नको लागि Spoken सुरुमा म characters क्यारेक्टरमा one finger राख्छु अब दाहिने देब्रे म दाहिनेतिर स्वाइप गर्छु 1 1 space F F I I N N G G A E R R ओके यसरी तपाईहरुले Romeo क्यारेक्टर वर्ड पढ्न सक्नुहुन्छ speech त्यसै rate गरी स्पीच रेट पनि दाहिने देब्रेतिर स्वाइप गर्नु भने स्पीच रेट बढ्छ र दाहिनेतिर स्वाइप गर्नु भने स्पीच रेट घट्छ जस्तै यहाँ हेर्नुस् slower slower default
Reset gestures. यहाँ हेर्नुस् One finger. स्पिच रेट घटेको छ अब Practice. म यहाँनिर Speed trait. फास्ट गर्छु अब Faster. Faster. Default. Custom ease gestures. Practice gestures. यहाँ Speed trait. हेर्नुस् स्पिच रेट पनि Slower. घटिसकेको Slower. छ सरी Default. स्पिच रेट पनि Custom ease gestures. Out of. बढिसकेको छ तपाईहरुले यति चारवटा अप्सनलाई चाहिँ तपाईहरुले चाहिँ चेन्ज गर्नु होला Navigate up. यहाँ सुन्नु होला फेरि Custom ease एकचोटी gesture. स्वाइप अप को लागि Practice gestures. Reset. One. Swipe up. Previous reading control. ओके स्वाइप अप को लागि प्रिभियस रिडिङ कन्ट्रोल Swipe down. Next reading control. स्वाइप डाउन को लागि नेक्स्ट रिडिङ कन्ट्रोल Swipe left. Move navigation focus backwards or adjust reading control up. स्वाइप लेफ्ट मुभ नेभिगेसन फोकस ब्याकवर्ड और एडजस्ट रिडिङ कन्ट्रोल अप Swipe right. Move navigation focus forwards or adjust reading control down. ओके र स्वाइप राइटमा चाहिँ मुभ नेभिगेसन फोकस फरवर्ड और एडजस्ट रिडिङ कन्ट्रोल डाउन यदि चारवटा अप्सन तपाईहरुले राख्नु होला यो स्वाइप अप डाउन राइट लेफ्टमा चाहिँ तपाईहरुको चाहिँ यति यो अप्सनहरु राख्नु होला तपाईहरुले यो दशहरु राख्नु होला र तपाईहरुले चाहिँ क्यारेक्टर डिफल्ट चाहिँ Messages. अब चाहिँ स्वाइप अप र स्वाइप डाउन गरेर चाहिँ तपाईहरुले क्यारेक्टर डिफल्ट पहिलेको जस्तै तरिकाले चलाउन सक्नुभयो र स्पिच रेट र ल्याङ्ग्वेज पनि स्वाइप राइट र स्वाइप लेफ्ट गरेर त्यहाँ पुर्याएर चाहिँ चेन्ज गर्न सक्नुभयो सो आजको यस भिडियोमा यति नै भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर अनि च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई अल सेलेक्ट गर्न नभुल्नु होला यसरी नै हामीलाई साथ सहयोग र सपोर्ट गर्न नबिर्सनु होला र यस भिडियो मन पर्यो भने सक्दो साथीहरुमा शेयर गर्न नबिर्सनु होला सो थ्यांक यू फर वाचिङ दिस भिडियो हामी अर्को भिडियोमा पुनः भेट्ने नै छौं त्यतिन्जेलको लागि गुड बाइ अल